Hi guys, so let's continue our C programming learning process है हामी चाहिँ learning path लाई चाहिँ हामी आज अगाडि बढाउने छौं and today we are going to discuss about C programming strings है अब C programming strings भनेको के हो हैन यो भन्दा प्रिभियस भिडियोमा चाहिँ मैले धेरै C programming कन्सेप्टहरुको चाहिँ कुराहरु चाहिँ गरिसकेको छु है सो आजको भिडियोमा चाहिँ मेनली हामी चाहिँ C programming strings को बारेमा चाहिँ बुझ्ने छौं हैन C programming strings भनेको के हो हैन यसलाई कसरी हामी डिक्लेयर गर्न सक्छौं हैन यसको युज चाहिँ के कस्तो हुन्छ हैन र स्ट्रिङ्स को के कस्तो युजहरु चाहिँ गरेर हामी चाहिँ गर्न सक्छौं भन्ने कुराहरु चाहिँ हामी यसको बारेमा चाहिँ हेर्ने छौं आज वेल व्हाट इज द स्ट्रिङ्स राइट अब हामीले स्ट्रिङ्स को बारेमा बुझ्नु चाहिँ जरुरी हुन्छ वेल इन सी प्रोग्रामिङ अ स्ट्रिङ इज अ सीक्वेन्स अफ क्यारेक्टर terminated with the null character /0 at the end है अब स्ट्रिङ्स भनेको चाहिँ सिक्वेन्स अफ क्यारेक्टर्स हो मैले क्यारेक्टर्सको कुराहरु गरिसकेको छु क्यारेक्टर भनेको चाहिँ एउटा हाम्रो हैन एउटा डाटा टाइप हो हैन सिमिलरली स्ट्रिङ्स छ अब स्ट्रिङ्स चाहिँ के हो भन्दाखेरि चाहिँ सिक्वेन्स अफ क्यारेक्टर्स हो टर्मिनेटेड विथ द नल क्यारेक्टर भनेको छ अब नल क्यारेक्टर भनेको के हो म हजुरलाई चाहिँ बुझाउने छु नल क्यारेक्टर भनेको चाहिँ हजुरले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो मैले एक्जाम्पलको रूपमा मैले यहाँनिर जुन यो क्यार गरेको छु अनि यहाँ ग्रिटिङ्स गरेको छु नि अब हामीले जहाँ क्यारको युज गर्थ्यौं नि क्यारेक्टर्सको लागि सिंगल क्यारेक्टरको लागि युज गर्नको लागि चाहिँ हामी एउटा मात्रै क्यारेक्टर चाहिँ युज गर्थ्यौं भने अब हामीले चाहिँ एरे लिएको छौं है सपोज मैले यहाँनिर ग्रिटिङ भन्ने एउटा चाहिँ बनाए भेरिएबल है भेरिएबलमा अब यो भेरिएबलले चाहिँ 8 वटा मात्र क्यारेक्टर चाहिँ होल्ड गर्न सक्छ सो मैले यहाँनिर नमस्ते भनेर चाहिँ यसलाई चाहिँ गरे NAMASTE सो हाम्रो यहाँनिर चाहिँ 7 वटा छ नि त हैन बट यसले स्पेस लिने बेला चाहिँ हाम्रो यो /0 एउटा टर्मिनेटेड नल क्यारेक्टर हुन्छ यसलाई चाहिँ हामी /0 चाहिँ नल क्यारेक्टर भन्छौं हैन यो पनि यसलाई नि हामी चाहिँ कन्सिडर गर्ने चाहिँ काम गर्ने गर्छौं है सो हजुरले बुझ्नुपर्ने कुरा भनेको चाहिँ के भन्दा चाहिँ स्ट्रिङ्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा एरेको रूपमा या कुनै पनि हैन इन जनरल हामी चाहिँ यदि कुनै पनि स्ट्रिङलाई कुनै पनि वर्डलाई चाहिँ एकैचोटी लेख्छौं भने चाहिँ डिक्लेयर गर्छौं भने चाहिँ हामी त्यसलाई स्ट्रिङ चाहिँ भन्छौं सो स्ट्रिङ्स आर एक्चुअली वन डाइमेन्सनल एरे अफ क्यारेक्टर है हाम्रो वन डाइमेन्सनल एरे अफ क्यारेक्टर हो है टर्मिनेटेड बाइ अ नल क्यारेक्टर 0 नल क्यारेक्टर 0 हुन्छ हैन एट लास्ट हुन्छ तस नल टर्मिनेटेड स्ट्रिङ्स कन्टेन्स द क्यारेक्टर that compromise the string followed by a null है यो कुरा चाहिँ हुन्छ सिमिलरली अब हामीले यसलाई डिक्लेयर गर्दाखेरि चाहिँ कसरी गर्न सक्छौं भन्दाखेरि चाहिँ यसको सिन्टेक्स डिक्लेरेसन चाहिँ हजुरले कति याद गर्नु होला सो हजुरले चाहिँ क्यार भन्ने चाहिँ युज गर्नु पर्यो हैन सेम जुन हामीले एउटा क्यारेक्टरको लागि चाहिँ युज गर्थ्यौं नि सिमिलरली त्यही कुरा हो है बट यसमा चाहिँ हामीले चाहिँ के गर्न सक्छौं भन्दाखेरि चाहिँ एरे अफ क्यारेक्टरलाई चाहिँ लिन सक्छौं त्यस्तै मैले यहाँनिर के गरे ग्रिटिङ भन्ने बनाए अब हजुरले यहाँनिर एरे नम्बर डिक्लेयर एरे साइज डिक्लेयर गर्न सक्नुहुन्छ नगरे पनि हुन्छ बट एरे साइज डिक्लेयर नगर्दाखेरि एज यु क्यान सी नमस्तेलाई यसरी हजुरले एज अ स्ट्रिङको रूपमा लिन सक्नुहुन्छ भने जहाँ एरे साइज छ त्यहाँ एरे साइजमा चाहिँ हजुरले जति लेटर छ त्यो भन्दा एउटा बढी चाहिँ लिनुपर्ने हुन्छ सो व्हेन द कम्पाइलर इन्काउन्टर्स अ सिक्वेन्स अफ क्यारेक्टर इन्क्लोज्ड इन द डबल कोटेसन हैन डबल कोटेसनमा चाहिँ छ भने चाहिँ इट डिपेन्ड्स अन नल क्यारेक्टर एट द इन्ड बाइ डिफल्ट है यदि कुनै पनि दुईवटा चाहिँ के छ भन्दाखेरि चाहिँ हजुरले चाहिँ एज यु क्यान सी यहाँनिर डबल कोटेड उयसमा छ भने चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जुन हाम्रो /0 छ नि /0 लाई चाहिँ यसले चाहिँ अटोमेटिकली लिन्छ भनेर चाहिँ भनेको छ हैन इट डिपेन्ड्स अन नल क्यारेक्टर एट द इन्ड बाइ डिफल्ट भनेर चाहिँ भनेको छ सो यो कुरा बुझ्नु होला सबै यहाँनिर इनिशियलाइजेसनको कुरा छ अब कसरी इनिशियलाइज गर्ने भन्ने कुरा छ यसको लागि चाहिँ हजुरले बुझ्नु होला सो हाउ टु इनिशियलाइज अ स्ट्रिङ्स है अब स्ट्रिङ्स इनिशियलाइज गर्ने चाहिँ अब डिफ्रेन्ट मेथडहरु हुन सक्छ हैन अब यसको इनिशियलाइज गर्ने चाहिँ नम्बर अफ वेट्स है सो फर्स्ट नम्बरमा चाहिँ हजुरले चाहिँ फिगरमा देख्न सक्नुहुन्छ यहाँनिर कि क्यारेक्टर गरेर हजुरले चाहिँ एउटा एरेलाई चाहिँ गर्न सक्नुहुन्छ एउटा भेरिएबलको साथ सो हजुरले यसरी कन्टिन्युअस दुईवटा डबल कोटेड उसको साथमा चाहिँ हामी चाहिँ भित्र पनि यसरी चाहिँ स्ट्रिङलाई चाहिँ गर्न सक्छौं हैन सिमिलरली के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ हजुरले एरे नम्बर एरे साइज दिएर पनि हजुरले चाहिँ डबल कोटको भित्रमा चाहिँ स्ट्रिङलाई चाहिँ डिफाइन गर्न सक्नुहुन्छ इनिशियलाइज गर्न सक्नुहुन्छ सिमिलरली हजुरले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यसरी ब्र्याकेट ओपन गरेर जसरी हजुरले चाहिँ एउटा एरेलाई चाहिँ डिक्लेयर गर्नुहुन्छ त्यसरी डिक्लेयर गरेर हरेक एउटा क्यारेक्टरलाई चाहिँ हैन सिंगल कोट भित्र राखेर पनि हजुरले चाहिँ यसलाई चाहिँ गर्न सक्नुहुन्छ बट हजुरले यसरी युज गर्दाखेरि चाहिँ हजुरले चाहिँ लास्टमा चाहिँ 0 को लागि नल क्यारेक्टरको लागि चाहिँ एउटा स्पेस चाहिँ राख्नुपर्ने हुन्छ है यो कुरा चाहिँ बुझ्नु होला सो हजुरले चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर यसरी हजुरले एरे साइज गरेर पनि यसलाई चाहिँ गर्न सक्नुहुन्छ सबै यसको स्पेसको कुरा गर्दाखेरि चाहिँ सपोज यो जुन
C5 चाहिँ यसको चाहिँ हेरौँ है। C5 मा सबभन्दा हाम्रो C0 इन्डेक्समा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो A चाहिँ स्टोर भएर बस्ने काम गर्छ। 1 मा हाम्रो B छ, C मा यो छ हैन, 2 मा यो छ, 3 मा यो छ र 4 मा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यो स्ल्यास जुन छ हाम्रो नल क्यारेक्टर /0 यसको लागि पनि चाहिँ के हुन्छ भन्दाखेरि स्पेस चाहिँ हुन्छ है। सो हजुरले चाहिँ बुझ्नुभयो होला। आई होप है यो अब कसरी इनिसियलाइज गर्ने भन्ने कुरा चाहिँ हजुरले बुझ्नुभयो होला है। अब चाहिँ हामी भ्यालु चाहिँ कसरी असाइन गर्न सकिन्छ भन्ने कुरा हो है। सो असाइनिङ गर्दाखेरि चाहिँ म हजुरलाई देखाउने छु। असाइनिङ भ्यालु टु स्ट्रिङ भनेको छ है। अब हामीले डिक्लेयर त गर्यौं, अब भ्यालु चाहिँ कसरी असाइन गर्ने भन्ने कुरा हो। सो एरेज एन्ड स्ट्रिङ्स आर सेकेन्ड क्लास सिटिजन्स इन सी। अब सेकेन्ड क्लास सिटिजन भनेको चाहिँ के भन्दाखेरि चाहिँ दे डु नट सपोर्ट द असाइनमेन्ट अपरेटर वान्स इट इज डिक्लेयर्ड भनेको छ हैन। सेकेन्ड क्लास भनेको चाहिँ के भन्दाखेरि चाहिँ यदि हजुरहरूले चाहिँ फर्स्ट अफ अल हैन कुनै पनि एउटा क्यारेक्टरलाई कुनै पनि स्ट्रिङलाई चाहिँ डिफाइन गर्नुभयो भने त्यसलाई चाहिँ पछि गएर चाहिँ हजुरले चाहिँ के गर्नु सक्नुहुन्न भन्दा चाहिँ असाइनमेन्ट अपरेटरको युज गरेर या त्यसलाई चाहिँ रिडिक्लेयर चाहिँ गर्न सक्नुहुन्न के भनेको। रिडिक्लेयर भन्दा पनि कस्तो भन्दाखेरि चाहिँ असाइनमेन्ट अपरेटरको चाहिँ हजुरले चाहिँ युज गर्न सक्नुहुन्न। मैले भनेको मिनिङ के हो भन्दाखेरि चाहिँ एज यु क्यान सी यहाँनिर जुन मैले क्यारेक्टर C100 गरेको छु नि, अब मैले यहाँनिर स्ट्रिङलाई डिफाइन गर्नुपर्ने होइन। मैले अब सी प्रोग्रामिङ जुन लेखेको छु यो ब्र्याकेटभित्र योलाई मैले यहीँ माथि नै चाहिँ यहीँ इक्वल टु गरेर गरेको भए चाहिँ यो राइट हुन्थ्यो है। बट अब हाम्रो चाहिँ स्ट्रिङ्स र हाम्रो एरे भनेको चाहिँ सेकेन्ड क्लास सिटिजन हुन्छ, सेकेन्ड क्लास एउटा हुन्छ। द्याट्स वाइ हामीले चाहिँ यसरी चाहिँ हजुरले चाहिँ यसलाई पछि फेरि C इक्वल्स टु गरेर यसरी चाहिँ यसलाई चाहिँ गर्न सक्नुहुन्न है। सो यसको लागि चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भन्दा चाहिँ strcpy भन्ने हुन्छ, यो चाहिँ एउटा इनबिल्ट फङ्सन हुन्छ। यसको फङ्सनको युज गर्न सक्नुहुन्छ टु कपी द स्ट्रिङ इन्स्टेड है। अब स्ट्रिङहरू कपी गर्न चाहिँ हजुरले चाहिँ यसरी चाहिँ यो इनबिल्ट फङ्सनको चाहिँ युज गर्न सक्नुहुन्छ। सो अब यसरी चाहिँ हजुरले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ एरर प्रोभाइड गर्ने काम गर्छ हैन। एरे टाइप इज नट असाइनेबल भनेको छ। जुन हाम्रो एरे टाइप छ त्यसलाई चाहिँ असाइनेबल चाहिँ हामीले गर्न चाहिँ सक्दैनौँ। सो असाइनमेन्ट अपरेटरको युज गर्न सकिँदैन हैन। आई होप मैले बुझ्नुभयो होला हजुरहरूले, मैले बुझाउन खोजेको कुरा बुझ्नुभयो होला। सो अब अर्को हेरौँ है। अब यसमा चाहिँ के छ भन्ने कुरा हो है। अब के हुन्छ भन्दाखेरि चाहिँ यो इक्जाम्पल हेरौँ एउटा है। अब इक्जाम्पलमा चाहिँ के को इक्जाम्पल हो भन्दाखेरि चाहिँ अब हामी चाहिँ स्ट्रिङ रिड स्ट्रिङ फ्रम द युजर है। अब हामीले युजरबाट चाहिँ स्ट्रिङलाई चाहिँ रिड गर्नु पऱ्यो भने चाहिँ कसरी चाहिँ रिड गर्न सकिन्छ भन्ने कुरा हो हैन। अब हामीले युजरबाट रिड गर्नु पऱ्यो राइट गर्नु पऱ्यो भने चाहिँ कसरी चाहिँ गर्न सकिन्छ है। सो हामीले चाहिँ वी क्यान युज स्क्यान एफ फङ्सन टु रिड अ स्ट्रिङ है। अब हामीले स्क्यान एफ फङ्सनको चाहिँ युज गर्न सक्छौँ के गर्नको लागि चाहिँ युजरबाट चाहिँ हामीले स्ट्रिङलाई रिड गर्नको लागि हैन। अब यति धेरै सी प्रोग्रामिङको हामीले चाहिँ भिडियोहरू हेरिसक्यौँ, यति कन्सेप्टहरू चाहिँ हेरिसक्यौँ कि हामीलाई थाहा छ कि स्क्यान एफको युज गरेर चाहिँ हामी युजरबाट चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ स्ट्रिङहरू चाहे अरू कुनै पनि कुराहरू चाहिँ हामी रिड गर्न चाहिँ सक्छौँ है। सो स्क्यान एफ रिड्स द सिक्वेन्स अफ क्यारेक्टर अन्टिल इट इन्काउन्टर्स द व्हाइट स्पेस भनेको छ। व्हाइट स्पेस भनेको अब के हुनसक्छ, एउटा स्पेस हुनसक्छ, न्यू लाइन हुनसक्छ होइन, ट्याब हुनसक्छ। सो स्क्यान एफले चाहिँ के गर्छ भन्दा चाहिँ जुन सिक्वेन्स अफ क्यारेक्टर्स हुन्छ यसलाई चाहिँ रिड गर्ने काम गर्छ जबसम्म चाहिँ एउटा या त न्यू लाइन या त ट्याब होइन यो कुराहरू चाहिँ हुँदैन तबसम्म चाहिँ रिड गर्ने चाहिँ गर्छ भनेर भनेको छ है। सो इक्जाम्पल 1 मा एज यु क्यान सी यहाँनिर मैले स्क्यान एफ टु रिड अ स्ट्रिङ भनेको छ। यसमा चाहिँ मैले के गरेको छु भन्दाखेरि चाहिँ क्यारेक्टर गरेको छु होइन, नेम गरेको छु, नेममा मैले 20 राखेको छु है। सो मैले यहाँनिर चाहिँ प्रिन्ट एफमा चाहिँ के गरेँ भन्दाखेरि चाहिँ प्रिन्ट एफ गर्दाखेरि अब स्क्रिनमा के आउँछ इन्टर नेम भन्ने आउँछ। एन्ड जब इन्टर नेम भन्ने आउँछ जब अनि युजरले नेम हान्छ नि त्यो चाहिँ कहाँ गएर स्टोर हुन्छ भन्दाखेरि चाहिँ एज यु क्यान सी स्क्यान एफ गर्दाखेरि चाहिँ यहाँ आएर चाहिँ रिड हुन्छ, यो रिड हुन्छ। एन्ड अब योर नेम इज %s भनेको छ एन्ड यो जुन हाम्रो युजरले जुन नेम राखेको हुन्छ त्यो नेम चाहिँ आउँछ। रिटर्न 0बाट त हजुरलाई थाहा छँदैछ यो फङ्सन टर्मिनेसनको लागि चाहिँ युज हुने हो। सो लाइक दिस हजुरले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ एउटा स्ट्रिङ चाहिँ रिड गर्न सक्नुहुन्छ है। सो यसलाई चाहिँ हजुरले चाहिँ ट्राई गरेर हेर्नु होला है अब के कस्तो छ भनेर। सो अब यहाँनिर चाहिँ केही नोट गर्नुपर्ने कुराहरू छ हजुरले होइन, युजरबाट हजुरले चाहिँ लिँदाखेरि चाहिँ केही कुरा चाहिँ नोट गर्नुपर्ने हुन्छ है। नोटिस द्याट वी हेभ युज द कोड नेम इन्स्टेड अफ एन्ड नेम विथ स्क्यान एफ। यदि हजुरले चाहिँ त्यो नोटिस गर्नुभएको थियो भने चाहिँ मलाई कमेन्ट गर्नु होला है, किनकि मैले त्यहाँ मिस्टेक गरेको थिएँ है। अब त्यो किन मिस्टेक गरेको भन्दाखेरि चाहिँ म हजुरलाई भन्छु है। दिस इज बिकज नेम इज अ क्यारेक्टर है, नेम इज अ क्यारेक्टर एरे होइन, हाम्रो जुन नेम छ त्यहाँ क्यारेक्टर एरे हो नि। एन्ड वी नो द्याट एरे नेम डिके टु पोइन्टर्स इन सी होइन। हजुरलाई थाहा छ कि थाहा छैन
हैन एरे नेमहरु हुन्छ जुन चाहिँ डिकेज टु पोइन्टर्स इन एरे भनेको मतलब चाहिँ एरे नेमहरु चाहिँ अलरेडी त्यसलाई पोइन्टर्सको रूपमा चाहिँ डिके गर्छ भने चाहिँ भनेको छ है। द्याट्स वाइ हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ थस द नेम इन स्क्यान एप, जुन हाम्रो नेम इन स्क्यान एप अलरेडी पोइन्ट्स टु द एड्रेस अफ द फर्स्ट एलिमेन्ट इन द स्ट्रिङ विच इज वाइ वी डोन्ट युज एन्ड भनेको मतलब चाहिँ जुन हाम्रो एरे छ नि एरेले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो डिके गर्छ पोइन्टर्समा सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा। सो यसको मिनिङ म हजुरलाई बुझाउँछु। सो यसको मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ जुन हाम्रो यहाँनिर जुन हाम्रो यहाँ नेम छ नि मैले पहिला हामी चाहिँ के गर्थ्यौँ भन्दाखेरि स्क्यान एप युज गर्दाखेरि चाहिँ हामीले एन्ड नेम गर्नुपर्ने हो नि हैन। बट हामीले के गर्यौँ भन्दाखेरि चाहिँ यहाँनिर जुन हाम्रो नेम छ यो अलरेडी चाहिँ एउटा एरे भएको कारणले गर्दाखेरि चाहिँ अनि सी प्रोग्राममा के हुन्छ भन्दाखेरि चाहिँ जुन हाम्रो एरे छ नि एरेले चाहिँ अलरेडी के गर्छ भन्दाखेरि चाहिँ स्क्यान एपको युज गर्दाखेरि चाहिँ पोइन्टरलाई चाहिँ पोइन्ट गर्ने काम चाहिँ गर्छ। भनेको मतलब यदि हजुरले इन्टर नेम गर्दाखेरि चाहिँ यहाँनिर सुशान्त भनेर हान्नु भएको थियो भने चाहिँ अब हामीले यहाँनिर जुन एन्ड नेम युज नगरिकन गरेका छौँ नि यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जुन एरेको जुन यो फर्स्ट स्ट्रिङको जुन एस छ नि यो यसले चाहिँ यसले चाहिँ त्यो एड्रेसलाई चाहिँ अलरेडी होल्ड गर्ने चाहिँ काम गर्छ के। सो यो चाहिँ कन्सेप्ट हो एरे र पोइन्टरको कुरा हो है। सो आयो हजुरले चाहिँ यो एउटा नयाँ कुरा थियो होला है, हजुरले चाहिँ नयाँ कुरा चाहिँ सिक्नुभयो होला। सो यो कुरा चाहिँ हजुरले चाहिँ एकदम ध्यान राख्नु होला है, बिकज अलरेडी मैले भनिसकेको छु यसलाई नोट गर्नु होला एन्ड जब कोडिङको प्र्याक्टिस गर्नुहुन्छ यस्तो कुराहरू चाहिँ हजुरले चाहिँ अलिकति ध्यानमा राखेर चाहिँ यसलाई चाहिँ गर्नु होला है। सो हामीले अब गऱ्यौँ होइन, अब के गरौँ भन्दाखेरि चाहिँ नाउ लेट्स सी रिड अ लाइन अफ टेक्स्ट हैन। अब हामीले चाहिँ स्ट्रिङहरु चाहिँ लियौँ युजरबाट है। अब रिड अ लाइन अफ टेक्स्ट, अब टेक्स्टहरु चाहिँ कसरी चाहिँ रिड गर्ने भन्ने कुरा चाहिँ छ है। अब हेरौँ वी क्यान युज एप गेट फङ्सन टु रिड अ लाइन अफ स्ट्रिङ है। अब लाइन अफ स्ट्रिङहरु छ भने चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ एप गेट्सको युज गर्न सक्नुहुन्छ एन्ड पुट्स टु डिस्प्ले द स्ट्रिङ हैन। अब रिड गर्नको लागि चाहिँ हजुरले के गर्न सक्नुहुन्छ एप गेट्सको युज गर्न सक्नुहुन्छ भने अब डिस्प्ले गर्नको लागि चाहिँ पुटको युज गर्न सक्नुहुन्छ। अब सिमिलरली त्यही इक्जाम्पलमा हेर्यौँ है, त्यो इक्जाम्पलमा चाहिँ मैले यहाँ के गरेको छु भन्दाखेरि चाहिँ एप गेट्स फङ्सन र पुट फङ्सनको चाहिँ मैले युज गरेको छु। सो द्याट्स वाइ एज यु क्यान सी मैले यहाँ एउटा एरे बनाएको छु, त्यस्तै युज गरेर मैले यहाँनिर के गरेको छु भन्दा चाहिँ प्रिन्ट एप गरेर युजरबाट चाहिँ लिन खोजेको छु है। अब यहाँनिर अब लाइन अफ स्ट्रिङ चाहिँ रिड गर्नको लागि चाहिँ एज यु क्यान सी यहाँनिर मैले के युज गरेको छु एप गेट युज गरेको छु, त्यसमा मैले एउटा नेम युज गरेको छु। यो नेम भनेको जुन हाम्रो यो माथिको नेम छ त्यही नेम हुन्छ हैन, त्यो भनेको भेरिएबल नेम भइहाल्यो। एन्ड साइज अफ नेम, अब साइज अफ नेम भनेको जुन हाम्रो 30 छ त्यो भयो। एन्ड एसटिडिआइएन भन्ने चाहिँ युज गरेको छु। यसले चाहिँ के गर्छ अब यो लाइनले भन्दाखेरि चाहिँ रिड द स्ट्रिङ, जुन हाम्रो यहाँनिर इन्टर नेम भनेर हामीले नेम इन्टर गरेको हुन्छ त्यो यसलाई चाहिँ त्यसलाई चाहिँ रिड गर्ने काम गर्छ है। अगेन प्रिन्ट एप गर्दाखेरि चाहिँ अब यहाँ मैले प्रिन्ट एपको युज गरेँ। प्रिन्ट एप युज गर्दाखेरि चाहिँ जुन हाम्रो माथिको नेम छ नि यसलाई प्रिन्ट गर्ने चाहिँ काम गर्छ है, प्रिन्ट नेम गर्दाखेरि चाहिँ हैन। सो द्याट्स वाइ अब पुट्समा चाहिँ मैले के गरेँ भन्दा मैले के भनेको थिएँ पुट्समा चाहिँ हजुरले यदि कुनै पनि हैन डिस्प्ले गराउन मन छ भने चाहिँ हजुरले चाहिँ हैन स्ट्रिङलाई चाहिँ पुटको थ्रुबाट चाहिँ हजुरले चाहिँ गर्न सक्नुहुन्छ भनेर भनेको थिएँ। सिमिलरली हजुरले बुझ्नुभयो होला हैन, एप गेट्सको युज गरेर हैन यसलाई हामी चाहिँ जब प्र्याक्टिकल गर्छौँ नि त्यसमा चाहिँ हजुरले राम्रोसँग बुझ्नुहुन्छ है। यसको म अभियसली यसलाई म गर्नेछु हैन, प्र्याक्टिस गरेर हजुरलाई देखाउने छु। यो चाहिँ अर्को सिरिजमा हुनेछ बिकज यसमा चाहिँ म थ्योरी पार्ट कभर गराएको छु। इफ यु डोन्ट नो है मैले चाहिँ यसमा चाहिँ थ्योरी पार्ट मात्र कभर गराएको छु है। द्याट्स चाहिँ हजुरले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ यो है। सो इन्टर नेम गर्दाखेरि चाहिँ यदि हजुरले चाहिँ के गर्नु भएको थियो भन्दाखेरि चाहिँ यहाँनिर टम ह्याङ्क्स भन्ने चाहिँ हान्नु भएको थियो या कुनै नेम हान्नु भएको थियो भने चाहिँ अब जुन यो नेम छ नि यो नेमले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जुन यो माथि हामीले नेम इन्टर नेम गरेको छ नि त्यही नेमलाई चाहिँ गर्ने चाहिँ काम चाहिँ गर्ने गर्छ हैन, त्यसलाई पोइन्ट गर्ने काम गर्छ। द्याट्स वाइ हामीले यो नेम हान्दाखेरि पनि यो चाहिँ आउने गर्छ है। सो आयो हजुरले चाहिँ यो बुझ्नुभयो होला है। अब यहाँनिर म बुझाउँछु हजुरलाई राम्रोसँग अझै। सो मैले त्यहाँ के युज गरेको थिएँ है। सो हियर वी हेभ युज एप गेट फङ्सन। फर्स्ट अफ अल वी हेभ युज फङ्सन्स टु रिड अ स्ट्रिङ फ्रम अ युजर है। हामीले एप गेटको युज गऱ्यौँ फङ्सन एप गेट फङ्सनको युज गरौँ हैन युजरबाट चाहिँ स्ट्रिङलाई रिड गर्नको लागि। आफ्टर द्याट मैले त्यहाँनिर तीनवटा आर्गुमेन्ट्सको युज गरेको थिएँ, एउटा नेमको युज गरेको थिएँ, एउटा साइज अफ नेम गरेको थिएँ, एउटा एसटिडिएलआइएन भन्ने चाहिँ युज गरेको थिएँ। अब यसको मिनिङ के हो है। अब यहाँ साइज अफ नेम जुन मैले भनेको थिएँ साइज अफ नेम त्यसले चाहिँ हाम्रो के गर्छ भन्दाखेरि चाहिँ एरे साइज दिने गर्छ, किनकि मैले त्यहाँनिर के गरेको थिएँ त्यहाँनिर मैले क्यार नेम गरेर मैले त्यहाँनिर कति गरेको थिएँ 30 गरेको थिएँ नि। मैले यसरी एरेलाई चाहिँ दिनु गरेको थिएँ नि, यो भयो हाम्रो साइज अफ नेम यो भयो हैन।
हेन्स वी क्यान टेक अ म्याक्सिमम अफ 30 क्यारेक्टर्स। अब यो भइसकेपछि यसले चाहिँ हाम्रो हैन 30 क्यारेक्टर्स मात्र लिन इनपुट लिन चाहिँ यसले हेल्प गर्छ। व्हिच इज द साइज अफ द नेम स्ट्रिङ हैन, नेम स्ट्रिङको थियो। सो हामीले टु प्रिन्ट द स्ट्रिङ हामीले प्रिन्ट गर्नको लागि चाहिँ के युज गर्यौं भन्दाखेरि चाहिँ त्यहाँनिर पुट्स नेम भन्ने चाहिँ युज गर्यो। सो पुट्स नेमको युज गरेर चाहिँ हामीले चाहिँ के गर्यौं भन्दाखेरि चाहिँ त्यो जुन क्यारेक्टर थियो, जुन स्ट्रिङ थियो त्यसलाई चाहिँ हामीले चाहिँ प्रिन्ट गर्ने चाहिँ काम गर्यौं। सो यसरी हजुरले चाहिँ गर्न सक्नुहुन्छ है। अब टिप अफ द डे है, अब यहाँनिर म केही कुरा गर्छु, इम्पोर्टेन्ट कुरा छ यो है। सो नोट अफ द डे या टिप्स अफ द डेमा हजुरले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ द गेट फङ्सन्स क्यान अल्सो बी टेक एज अ इनपुट फ्रम द युजर है। गेट फङ्सनको नि हामी चाहिँ युज गर्न सक्छौँ टु टेक इनपुट फ्रम द युजर। हाउएभर इट इज रिमुभ फ्रम द सी स्ट्यान्डर्ड है। गेट्सलाई चाहिँ सी स्ट्यान्डर्डबाट चाहिँ हटाइएको थियो। यो मैले पनि रिसेन्टली जब मैले यो यसको लागि पिपिटी रेडी गर्दै थिएँ त्यो बेलामा मैले पनि थाहा पाएँ कि जुन हाम्रो गेट्स फङ्सन थियो एउटा वेबसाइटमा चाहिँ मैले यो भेटेको थिएँ है। सो द्याट्स वाइ मैले यसलाई चाहिँ यहाँ राखेँ है, एज अ नोट एज अ टिप्सको रूपमा चाहिँ हजुरलाई चाहिँ यसलाई चाहिँ दिने चाहिँ मैले ट्राई गरेको छु। सो यसलाई चाहिँ के गर्यो भन्दाखेरि चाहिँ गेट्सको युज गर्ने गरेको थियौँ हामीले हैन। बट अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ सी स्ट्यान्डर्ड लाइब्रेरीबाट चाहिँ यसलाई चाहिँ हामीले गेट्स फङ्सनलाई चाहिँ हटाएको छ है। द्याट्स वाइ यो चाहिँ इट इज बिकज गेट्स अलाउज यु टु पुट एनी लेन्थ अफ क्यारेक्टर्स है, एनी लेन्थ अफ क्यारेक्टर्स, हेन्स देयर माइट बी अ बफर ओभरफ्लो। अब बफर ओभरफ्लो भनेको चाहिँ के भन्दाखेरि चाहिँ जब रनिङ टाइममा चाहिँ हजुरले चाहिँ त्यहाँनिर चाहिँ हैन यदि लिमिट हैन कुनै पनि एउटा स्ट्रिङको चाहिँ लिमिट दिएन भने चाहिँ त्यहाँ बफर हुनसक्छ के हैन। द्याट्स वाइ बफर ओभरफ्लोलाई चाहिँ नहुन दिन चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ हजुरले चाहिँ गेट्स फङ्सनलाई चाहिँ हटाएको छ हैन। सो यो कुरा चाहिँ हजुरले बुझ्नु होला। सो अब कमनली युज्ड स्ट्रिङ फङ्सन्सको चाहिँ कुरा गर्छु म है। अब कमनली युज स्ट्रिङ फङ्सन भनेको चाहिँ के हुनसक्छ। सो कमनली युजमा चाहिँ हाम्रो अब यो इनबिल्ट फङ्सनहरू है, यो इनबिल्ट फङ्सनहरू छ। हजुरले चाहिँ के छ भन्दा चाहिँ स्ट्रिङ फङ्सनमा strlen भन्ने हुन्छ। यसले चाहिँ के गर्छ भन्दा इट हेल्प्स टु क्यालकुलेट द लेन्थ अफ स्ट्रिङ। सो हजुरले चाहिँ यदि कहिले सी प्रोग्रामिङ गर्नुभएको छ भने चाहिँ आई होप यो हजुरले चाहिँ strlen भन्ने चाहिँ फङ्सनको चाहिँ युज गर्नु नै भएको छ है। सिमिलरली त्यस्तै गरेर हजुरले चाहिँ strcpy भनेको चाहिँ यसले चाहिँ इट हेल्प्स टु कपी द स्ट्रिङ टु एनदर हैन, एउटा स्ट्रिङलाई चाहिँ अर्कोमा चाहिँ कपी गर्न चाहिँ हेल्प गर्छ। त्यस्तै गरेर चाहिँ strcmp भनेको चाहिँ यसले चाहिँ दुईवटा स्ट्रिङलाई चाहिँ कम्पेयर गर्ने काम गर्छ यो फङ्सनले चाहिँ हैन। strcatchar भनेको इट हेल्प्स टु कन्क्याटिनेट टु स्ट्रिङ, दुईवटा स्ट्रिङहरू सपोज हेलो छ वर्ल्ड छ त्यसलाई चाहिँ कन्क्याटिनेसन हैन, कन्क्याटिनेसन भनेको चाहिँ जोड्ने काम चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो सी प्रोग्रामिङले यो strcatले चाहिँ गर्ने गर्छ हैन, फङ्सनले चाहिँ गर्ने गर्छ। सो आई होप हजुरले चाहिँ यो भिडियो चाहिँ इन्फर्मेटिभ लागेको छ। एन्ड इन्फर्मेटिभ लागेको छ भने चाहिँ प्लिज हजुरले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ आएर चाहिँ यो च्यानल हाम्रो च्यानल देव कम्युनिटी नेपाललाई चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। बिकज हैन धेरै टाइम भइसकेको छ, अब त्यो भ्युज एन्ड ग्रोथ चाहिँ छैन। द्याट्स वाइ हजुरले चाहिँ के गरिदिनु होला भन्दाखेरि चाहिँ यहाँ आएर चाहिँ हाम्रो सी प्रोग्रामिङ ल्याङ्ग्वेजको कोर्स पनि छ, हजुरले चाहिँ यसलाई कम्प्लिट हेर्नु होला। एन्ड यसलाई चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गर्ने चाहिँ काम चाहिँ गरिदिनु होला। Well, on that note, thank you so much for watching. Stay safe, stay coding, and I'll see you in the next video.